नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आजको कक्षामा विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा हामी विभिन्न विषयवस्तुहरूमा छलफल गर्नेछौँ। विशेष गरी आजको कक्षामा हामी कक्षा 6 को सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा विषय अन्तर्गत हामी पहिलो एकाइ हामी हाम्रो र समाज अन्तर्गत पाठ 1 र 2 को बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, पाठ 1 र 2 मा हाम्रो समाज र समुदायको परिचय तथा अर्को समाज निर्माणका आधारहरू भन्ने पाठ रहेको छ र यो पाठ पेज 1 देखि पेज 2 सम्म रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, हामी यसरी यो विभिन्न विषयवस्तुहरूमा छलफल गर्दै आज हामी आधा घण्टा समय यहीँ बिताउनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो आजको यस पाठ अन्तर्गत छलफलका विषयवस्तुहरू मुख्य रूपमा के रहनेछन् त भन्दाखेरि समाज र समुदायको परिचय, त्यसै गरी समाज र समुदायको बिचमा भिन्नता र समानताहरू के छन् भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। त्यसै गरी सामूहिक मेलबाट के फाइदा हुन्छ र बेमेल हुँदा के बेफाइदा हुन्छ भन्ने सन्दर्भमा छलफल गर्नेछौँ। त्यसै गरी समाज निर्माणको आधारको सम्बन्धमा छलफल गर्नेछौँ। अर्थात् हाम्रो समाजको निर्माण कसरी भयो, समाजको उत्पत्ति कसरी भयो भन्ने सन्दर्भमा आज हामी छलफल गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, म एकछिन यहाँ केही कुराहरू लेखेर व्हाइट बोर्डमा देखाउन चाहन्छु। विशेष गरी समाज के हो र समुदाय के हो, हामीले कसरी छुट्याउने, यो समाज हो र यो समुदाय हो। अर्थात् समाज र समुदाय हेर्दा उस्तै लाग्छ, तर दुईटैमा वास्तवमा निकै भिन्नता रहेका छन्। त्यसैले समाज र समुदायको सन्दर्भमा छोटो जानकारी गराउन चाहन्छु बोर्डमा लेखेर। नेवार जाति, मगर जाति, गुरुङ जाति, तामाङ जाति, शेर्पा जाति, ब्राह्मण जाति, क्षेत्रीय जाति आदि धेरै जातिहरू छन् हाम्रो समाजमा, हाम्रो देशमा। विद्यार्थी भाइ बहिनीहरू, अब म यहाँ जानकारी गराउन चाहन्छु के भने, जस्तो यो एउटा निश्चित ठाउँ हो, यो ठाउँमा कुन जातिको बसोबास रहेको छ भन त एकचोटि? गुरुङ जाति हो, सही भन्यो। त्यसै गरी अर्को नेवार जाति, त्यसै गरी अर्को समूहमा मगर जाति रहेका छन्। त्यसै गरी यहाँ शेर्पा जाति, तामाङ जाति, ब्राह्मण जाति र क्षेत्रीय जाति, यस्ता थुप्रै जातिहरू छन्। मैले थोरै मात्रै उदाहरण दिन खोजेको हो। विद्यार्थी भाइ बहिनीहरू, हो यो एउटा मात्र जाति हो, एउटा मात्र जातिको समूहलाई समुदाय भनिन्छ। के भनिन्छ? समुदाय हो। त्यसै गरी अर्को यहाँ शेर्पा जातिको समूह रहेको छ, यो शेर्पा जातिको समुदाय हो। त्यसै गरी यहाँ ब्राह्मण जातिको यो समूह रहेको छ, त्यसैले यो ब्राह्मण समुदाय हो। यहाँ तामाङ जातिको एउटा समूह रहेको छ, त्यसैले यो तामाङ जातिको एउटा समुदाय भयो। यसरी हामी यसबाट के बुझ्यौँ भने विद्यार्थी भाइ बहिनीहरू, एउटै जातिका मानिसहरूको समूहलाई समुदाय भनिन्छ। एउटै जातिका मानिसहरूको समूहलाई के भनिन्छ? समुदाय।
हो। अब त्यसै गरी अब यहाँहरू विद्यार्थी भाइ बहिनी, हाम्रो समाजमा यी जात जाति हुन्छन् कि हुँदैन भन त एकचोटि? हो, हुन्छ। हो, हाम्रो समाजमा यी विभिन्न जात जातिहरू हुन्छन् है। अब यो सबै जात जातिलाई एउटा घेरामा राखेर हेरौँ त, यसरी घेर्यौँ भने के भयो? एउटा ठुलो क्षेत्र भयो होइन? हो, यो ठुलो क्षेत्रभित्र बसोबास गर्ने सम्पूर्ण मानिसहरूको समूहलाई के भनिन्छ त? भन त विद्यार्थी भाइ बहिनीहरू, के भन्यो फेरि? समाज। हो, धन्यवाद। भाइ बहिनीहरूलाई थाहा छ हामी यो सबैलाई के भन्छौँ? समाज हो। यसरी एउटा यो क्षेत्र, सानो क्षेत्रभित्र बसोबास गर्ने एउटै मानिसको समूहलाई, एउटै जातिको मानिसहरूको समूहलाई समुदाय भनिन्छ भने यो सम्पूर्ण जात जातीयहरू मिलेर एउटा निश्चित ठाउँमा बसेका हुन्छन् भने ती सबैलाई सामूहिक रूपमा, समष्टिगत रूपमा के भनिन्छ त? समाज भनिन्छ। यसरी हामी समाज र समुदाय छुट्याउन सक्छौँ। अर्थात् समुदायको क्षेत्र यहाँ हेर्न सक्छौँ भाइ बहिनीहरू, समुदायको क्षेत्र सानो हुन्छ भने समाजको क्षेत्र के हुन्छ त? ठुलो हुन्छ। समाजमा विभिन्न जात जाति, भाषा, धर्म, संस्कृति, रहनसहनका मानिसहरूको बसोबास हुन्छ भने समुदायभित्र एउटा मात्र कुनै जातिको बसोबास रहेको हुन्छ है। हो, विद्यार्थी भाइ बहिनीहरू, सामान्य रूपमा हामी यसरी छुट्याउन सक्छौँ समुदाय के हो र समाज के हो भनेर। अब यसलाई समुदायलाई कसरी परिभाषित गर्ने भनेर म यहाँ चार्ट पेपर मार्फत विद्यार्थी भाइ बहिनीहरूलाई देखाउन चाहन्छु। यहाँ हेर्न सक्छौ भाइ बहिनीहरू, यहाँ चार्टमा देखाइएको छ समुदाय। समुदाय भनेको के हो? यहाँ के भनेको छ भने कुनै एउटा निश्चित क्षेत्रमा बसोबास गर्ने एउटै जातिका मानिसको समूहलाई समुदाय भनिन्छ हैन? एउटा समुदायमा के हुन्छ? एउटै जातका मानिसहरू हुन्छन् है भाइ बहिनीहरू। जस्तै उदाहरणको लागि हेर्न सक्छौ ब्राह्मण समुदाय, क्षेत्री समुदाय, राई समुदाय, लिम्बू समुदाय, त्यसै गरी गुरुङ समुदाय, तामाङ समुदाय, शेर्पा समुदाय, थारू समुदाय, मुस्लिम समुदाय, राउटे समुदाय आदि धेरै जात जाति छन्। अर्थात् भन्न खोजेको कुरो के हो भने भाइ बहिनीहरू, एउटा जातिको समूह हो भने त्यो समुदाय हो। विभिन्न जात जातिहरू मिलेर बनेको समूह हो भने त्यो समाज हो। अब विद्यार्थी भाइ बहिनीहरू, अब म स्लाइड मार्फत यस सम्बन्धी केही कुराहरू देखाउन चाहन्छु। यहाँ हेर्न सक्छौ विद्यार्थी भाइ बहिनीहरू, म फोटो देखाइदैछु। हेर त, अनुमान गर त कुन जातिको यो समूह होला? नेवार जाति हो। सही भन्यो विद्यार्थी भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई थाहा छ हो, यो नेवार जातिको समूह हो। र यहाँ अर्को पनि एउटा कुरो ख्याल गर त, सबै मानिसहरूमा पाइने समानता के देखिएको छ? हेर त। हो, ठिक भन्यो भाइ बहिनीहरू। सबैले एकै खालका पहिरन लगाएका छन्, एकै खालका गरगहनाहरू लगाएका छन्। हो, त्यो सामान्यता देखिन्छ किनभने एउटै जाति हो। एउटै जाति भएकोले रहनसहन, चाडपर्व, वेशभूषा, गरगहना यो सबै उस्तै उस्तै किसिमको हुन्छ। त्यसै गरी अर्को हेर्न सक्छौ, यो अनुमान गर त विद्यार्थी भाइ बहिनीहरू, कुन जातिको समुदाय होला? हो, ठिक भन्यो, भाइ बहिनीहरूलाई थाहा रहेछ। हो, शेर्पा समुदाय। त्यसै गरी अर्को पनि हेर्न सक्छ, अनुमान गर त भाइ बहिनीहरू। हो, यो गुरुङ समुदाय। सही भने। यो अनुमान गर त मुस्लिम समुदाय। भेरी गुड। यो अनुमान गर त भाइ बहिनीहरू, यो तराईतिरको एउटा समुदाय हो। यहाँ सबैमा हेर्नु है भाइ बहिनीहरू, सबैमा समानता रहेको पाइन्छ। एकै किसिमका वेशभूषा हुन्छन् है। हो, यसरी यो थारू समुदाय हो। यहाँ अनुमान गर त भाइ बहिनीहरू, केही अगाडि टिभीमा हेरेको थियो, अनुमान गर त कुन समुदाय होला? राउटे समुदाय। हो, सही हो। हो, विद्यार्थी भाइ बहिनीहरूलाई हामीले अहिले देखेको आधारमा हैन, के भयो भने एउटा निश्चित क्षेत्रमा बसोबास गर्ने
मानिसहरूको एउटै जातिको समूहलाई हामी के भन्छौँ भने समुदाय भन्छौँ। त्यसै गरी हाम्रो यो समुदाय भनेको जातको आधारमा मात्रै हुँदैन भाइ बहिनीहरू, धर्मको आधारमा पनि हुन्छ। जस्तै उदाहरणको लागि हिन्दू धर्म मान्नेहरूका मानिसहरूको समूहलाई हिन्दू समुदाय भनिन्छ, बौद्ध धर्म मान्नेलाई बौद्ध समुदाय, त्यस्तै गरी किराँत समुदाय, इस्लाम समुदाय, क्रिस्चियन समुदाय, जैन समुदाय आदि विभिन्न धार्मिक समुदायहरू छन्। हो यसरी भाइ बहिनीहरू जातिको आधारमा पनि समुदाय हुन्छ, धर्मको आधारमा पनि समुदाय हुन्छ। अनि समुदायका विशेषताहरू के हुन् त भाइ बहिनीहरू? अनुमान गर त, सोच्दै गर त के होला? समुदायमा एकै जातिका मानिसहरूको बसोबास हुन्छन्। हो, सही भन्यो विद्या। अरू पनि विशेषताहरू हुनसक्छ है भाइ बहिनीहरू, म देखाउँदैछु हेर त स्लाइड मार्फत। के हुन्छ भने कुनै निश्चित समुदायका मानिसहरूका बोल्ने मातृभाषा एउटै हुन्छन् है। अर्थात् जुन समुदायका मानिस हो त्यही समुदायका मातृभाषा बोल्छन् र सबैले मातृभाषा एउटै बोल्छन्। जस्तै उदाहरणको लागि नेवार समुदायका मानिसहरू नेवारी भाषा बोल्छन्, तामाङ समुदायका मानिसहरू तामाङ भाषा बोल्छन् हैन। अनि ती समुदायभित्रका एउटा निश्चित समुदायभित्रका मानिसहरूको धर्म, रहनसहन, चाडपर्व, यो वेशभूषा, रीतिरिवाज, परम्परा, जीवनशैली, संस्कारभित्र के कुराहरू पर्छन् त भन्दाखेरि जन्म सम्बन्धी, विवाह, मृत्यु सम्बन्धी धार्मिक कार्यक्रमहरू, चाडपर्वहरू यी सबै संस्कारभित्र पर्छन्। र उद्देश्य अर्थात् समुदायको एउटा जातिगत निश्चित उद्देश्य हुन्छ हैन। जातिको भलाइ गर्ने, जातिको उन्नति प्रगतिको लागि काम गर्ने एउटा निश्चित उद्देश्य हुन्छ। हो यसरी समुदायका एउटै समुदायभित्रका मानिसहरूको वेशभूषा, चाडपर्व आदि यो सबै उस्तै किसिमको हुन्छ, अर्थात् एकै किसिमको हुन्छ सामान्यतया। त्यसै गरी त्यसमा के हुन्छ भने समुदायभित्र आफ्नो जातिका विकासका लागि मानिसहरूमा सामूहिक भावना हुन्छ। अर्थात् आफ्नो जातिको विकास कसरी हुन्छ, आफ्नो जातिको उन्नति प्रगति कसरी हुन्छ भन्ने सन्दर्भमा त्यो समुदायभित्रका मानिसहरूको भावना सामूहिक भावना हुन्छ, समूहको हितको लागि सोच्ने गर्छन् है। अब भाइ बहिनीहरू, अघि हामीले समुदाय र समाजको बारेमा छलफल गरेका थियौँ। समुदायको बारेमा त हेरिसक्यौँ। अब यहाँ अनुमान गर त यो फोटो हेरेर यसले के को सङ्केत गर्दैछ त? यहाँ हेर त, यहाँ भनेको के देखाइएको छ? यहाँ विभिन्न जात जातिका मानिसहरू समूहमा बसेको देखाइएको छ है। यसमा पनि हेर्न सक्छु अर्को यो फोटोमा हेर त भाइ बहिनीहरू, यहाँ हेर त सबैको यहाँ वेशभूषाहरू, लुगाफाटाहरू हैन सबै फरक देखाएका छन्। यो भनेको के हो भने हाम्रो गाउँघरमा यसरी विभिन्न जात जातिका मानिसहरू बसेका हुन्छन्। अर्थात् हाम्रो समाजमा विभिन्न जात जातिका, धर्म, भाषा, संस्कृतिका मानिसहरू बसेका हुन्छन्। हो त्यस्ता मानिसहरूको समूहलाई हामी के भन्छौँ त? भन त भाइ बहिनीहरू, अघि हामीले छलफल गरेका थियौँ नि। हो, समाज भन्छौँ। हो, सही कुरो हो, धन्यवाद। यहाँ हेर त समाज हो, किनभने समाजमा सबै जात जातिका मानिसहरूको बसोबास रहेको हुन्छ हैन। समुदायमा चाहिँ एउटा मात्र जातिको बसोबास रहेको हुन्छ। अब भाइ बहिनीहरू यस सम्बन्धी अब हामी हेर्छौँ यो समाज भनेको के त? अब हामीले अघि छलफल गरिसक्यौँ हैन। कुनै निश्चित क्षेत्रमा बसोबास गर्ने विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरूको समूहलाई समाज भनिन्छ है। भाइ बहिनीहरू, अब समाज के हो र समुदाय के हो प्रष्ट भइसकेको होला होइन त? हो, समाजमा विभिन्न जाति, भाषा, धर्मका मानिसहरू हुन्छन् भने समुदायमा एउटा मात्र जातिका मानिसहरूको बसोबास हुन्छ है। हो, अझै समाजको बारेमा हेर्छु, समाजको विशेषता के हुन्छ त? हेर्न सक्छु भाइ बहिनीहरू, एउटा समाजमा धेरै जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरू बसोबास गर्छन् हैन। जस्तै एउटै समाजमा के हुन्छ? हाम्रो समाजमा ब्राह्मण, क्षेत्री, राई, लिम्बू, गुरुङ, नेवार, तमाङ, मगर, मारवाडी, थारू आदि विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरू बसेका हुन्छन्। भाइ बहिनीहरू, यो मेरो समाजमा
बसोबास गर्ने मानिसहरूको यो सूची हो। भाइ बहिनीहरूको समाजमा यस्ता जात जातिका मानिसहरू बसेका छन् कि छैन? छन् है, विभिन्न जात जातिहरू छन्। हो, हाम्रो पनि समाजमा यस्ता जात जातिहरू छन्। यसरी विभिन्न जात जातिहरूको समूह हुन्छ है। त्यो सबै समूहलाई समेट्यो भने त्यो चाहिँ समाज हुन्छ है। आफ्नो समाजका विकासका लागि मानिसहरूमा सामूहिक वा सामाजिक भावना हुन्छ। अर्थात् हरेक समुदायका मानिसहरू मिलेर समाजको हक हितको लागि काम गर्ने भावना हुन्छ, विचार हुन्छ। त्यसै गरी भाइ बहिनीहरू, अब सामूहिक भावना त बन्यो, तर कस्ता भावनाहरू हुन्छन्, के कार्यहरू गर्छन् त समाजभित्र भनेपछि समाजका मानिसहरू मिलेर समाजमा सरसफाइ कार्यक्रमहरू सञ्चालन गर्ने हैन, समाजको सुरक्षाका लागि विभिन्न क्लबहरू गठन गर्ने हुन्छ हैन, विभिन्न सामाजिक सङ्घ संस्थाहरू गठन भएका हुन्छन्। त्यसै गरी अब समाजमा कसरी बस्ने, समाजलाई कसरी राम्रो बनाउने भनेर सबैलाई मान्य हुने गरी सामाजिक नियम बनाएका हुन्छन्। यो नियम हरेक समुदायको मानिसको लागि लागू हुन्छ। त्यसै गरी त्यो नियम हरेक समुदायका मानिसले पालना गर्नुपर्छ। र गाउँघरमा हाम्रो समाजमा कुनै विकासको कार्यक्रमहरू भयो भने त्यसमा सबै मानिसहरू, सबै समुदायका मानिसहरू के हुन्छन् त सहभागी हुन्छन्। भाइ बहिनीहरू, हाम्रो गाउँघरमा त यस्तो हुन्छ, भाइ बहिनीहरूको गाउँघरमा यस्तो हुन्छ कि हुँदैन? समाजमा सरसफाइ गर्ने हैन, क्लबहरू गठन गर्ने हुन्छ है। हो, ठिक छ, हाम्रो नि समाजमा हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, अहिलेसम्म हामीले समाज र समुदायको बारेमा चर्चा गर्यो, पक्कै बुझिसक्यो होला होइन त? हो, ल ठिक छ, अगाडि बढौँ है त। ल भाइ बहिनीहरू, अब समाज र समुदाय बिचको भिन्नता के हो, हामीले कसरी छुट्याउने, समाज के हो र समुदाय के हो भनेर कसरी छुट्याउने, म के यहाँ भिन्नताहरू देखाउँछु है। जस्तो भाइ बहिनीहरू हेर्न सक्छौ, समाजमा के हुन्छ, विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरू हुन्छन्, हो कि होइन? हामीले अघि छलफल गऱ्यौँ नि। हो, त्यसै समाजमा चाहिँ के हुन्छ, यसमा एउटै जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरू हुन्छन्, हो कि होइन? समुदायमा एउटै जाति हुन्छ, समाजमा विभिन्न जाति, भाषा, धर्म हुन्छ। त्यसै गरी समाजको अघि हामीले हेरेका थियौँ, क्षेत्र निकै ठुलो हुन्छ भने समुदायको क्षेत्र सानो हुन्छ। त्यसै गरी समाजमा के हुन्छ, समाजको विकास गर्ने सामूहिक भावना हुन्छ भने समुदायमा कुनै एउटा जातिको विकास गर्ने सामूहिक भावना हुन्छ है। समुदायमा समुदायको विकास गर्ने, तर समाजमा चाहिँ समाजको विकास गर्ने भावना हुन्छ। यो भयो भिन्नता, छुट्याउने, समाज कसरी छुट्याउने, समुदाय कसरी छुट्याउने, यसका विशेषताहरू। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, समाज र समुदायको बिचमा समानता के हुन्छ, अर्थात् दुईटैको बिचमा के कुराहरू मिल्छन् त है, समान कुराहरू। यो दुईटैको बिचमा भाइ बहिनीहरू के हुन्छ, समाज र समुदाय दुवैमा एकताको भावना हुन्छ। यो अन्डरलाइन गरेको हेर्न सक्छौ, एकताको भावना हुन्छ है। त्यसै गरी सबैमा सहयोगी भावना हुन्छ है, एकले अर्कालाई सहयोग गर्ने। त्यसै गरी समूहको हितको लागि मिलेर काम गर्ने सामूहिक भावना हुन्छ। अर्थात् काम गर्दा सबैलाई फाइदा होस् भन्ने भावनाले काम गर्छन्, कुनै एउटा व्यक्तिले आफ्नो फाइदाको लागि काम गर्दैनन्। त्यसै गरी समूहको हितको लागि निश्चित काम गर्ने जिम्मेवारी हुन्छ। जिम्मेवारी पनि बाँडफाँड गरेको हुन्छ है। गाउँघरमा विभिन्न किसिमको कार्यक्रमहरू गर्न, जस्तै सरसफाइ गर्ने एउटा टिम बनाइदिएको हुन्छ होइन, अनि त्यसै गरी क्लब गठन गर्ने, यस्ता विभिन्न कार्यक्रमहरू हुन्छ। कार्यक्रमको जिम्मेवारी हुन्छ र जिम्मेवारी पुरा गर्नुपर्छ। त्यसै गरी भाइ बहिनीहरू, अब समाजमा के हुन्छ, सबजना मिलेर बस्नुपर्छ भन्ने भावना हुन्छ। मिलेर बसेनौँ भने धेरै कठिनाइहरू उत्पन्न हुन सक्छ। त्यसै गरी एकले अर्कालाई, अर्थात् सबैलाई सम्मान गर्छन् है। अनि अर्को धनजनको क्षति हुन नदिनको लागि सुरक्षा गर्ने भावना हुन्छ। अर्थात् सबजना मिलेर आफ्नो गाउँ समाजको धनजनको ज्यानको सुरक्षा गर्ने भावना हुन्छ। हो, यसरी यसको सामान्यता भयो। विद्यार्थी भाइ बहिनीहरू, म एउटा अब अर्को है, जस्तो समाजमा हामी बस्छौँ नि, हो, समाजमा बस्दाखेरि समूहमा हामी बस्छौँ र वा समुदायमा पनि बस्छौँ। यसरी बस्दाखेरि हामीहरूको बिचमा मेल हुन्छ। मेल भनेको मेलमिलाप है। हामी मिलेर बस्छौँ, कहिलेकाहीँ के हुन्छ, झै झगडा हुन्छ, हामी बेमेल हुन्छौँ, अर्थात् मिलेर बस्दैनौँ। त मिलेर बस्दा के फाइदा हुन्छ
हो अथवा नमिलेर बस्दा के बेफाइदा हुन्छ त्यही सन्दर्भमा म एउटा सानो भिडियो देखाउन चाहन्छु है भाइ बहिनीहरू। ल भाइ बहिनीहरू अघि हामीले हैन कमिलाहरू हैन आपसमा मेल हुँदाखेरि कसरी एकले अर्कालाई सहयोग गरे, एकातिरबाट अर्कोतिर गयो, अर्कोतिरबाट अर्कोतिर गयो हैन। हो यसरी तिनीहरूको बिचमा मेल हुँदाखेरि तिनीहरू आरपार गर्न पाए, सहयोग पाए। त्यसै गरी अर्को यो स्लाइडमा हेर्न सक्छु भाइ बहिनीहरू, यत्रो सामान कमिलाहरूले सँगै मिलेर अन्त लाँदै गरेको देखाइएको छ। यसको अर्थ के हो भने भाइ बहिनीहरू, समूहमा के अरे मानिसहरू बस्यो भने र मेल भयो भने त्यसमा एकता हुन्छ, एकतामा बल हुन्छ र बल भएपछि जस्तो सुकै अप्ठ्यारा कामहरू गर्न सक्षम हुन्छ भन्ने कुराहरूको सन्देश दिन खोजेको हो। त्यसो हुनाले भाइ बहिनीहरू अब समूहमा मेल हुँदा के फाइदा हुन सक्छ भन्ने कुराहरू बुझिसक्यो होला होइन त? हो ठिक छ। के हुन्छ भन त भाइ बहिनीहरू, हाम्रो समूहमा मेलमिलाप भयो भने हैन, समूहमा समाजमा मेलमिलाप भयो भने त्यसबाट के फाइदाहरू हुन सक्छ त भन त भाइ बहिनीहरू? ए हो ठिक भने। ल अब यहाँ हेर है भाइ बहिनीहरूको त्यो भनाइलाई पनि यसमा राख्दै म पनि केही बुँदाहरू देखाउन चाहन्छु है। समूहमा के हुन्छ, मेलमिलाप भयो भने एकता हुन्छ हैन। त्यसै गरी एकता भयो भने के हुन्छ, एकतामा बल हुन्छ। त्यसै गरी हामीले कुनै अप्ठ्यारो भयो भने, कुनै काम गर्न अप्ठ्यारो भयो भने त्यसमा सहयोग प्राप्त हुन्छ। त्यसै गरी समूहमा मेल भयो भने हाम्रो सुरक्षा हुन्छ, हामी सुरक्षित भएको महसुस गर्छौँ। त्यसै गरी एकअर्काका आवश्यकता सजिलै पुरा हुन्छन्। जस्तो हामीले हेऱ्यौँ नि त कमिलाको एउटा भिडियो हैन, सबैजना मिलेपछि एकले अर्कालाई सहयोग गरेको कुरा हो। त्यसै गरी हाम्रा आवश्यकता सजिलै पुरा हुन्छन् है भाइ बहिनीहरू। अनि त्यसपछि के भयो भने समूहमा, यो समूह जहाँ पनि हुनसक्छ, हाम्रो विद्यालयमा नि हुनसक्छ, गाउँघरमा नि हुनसक्छ हैन, जहाँ पनि विभिन्न किसिमको समूह हुनसक्छ। हो त्यस्तोमा के भयो भने मेल भयो भने अनि शान्ति हुन्छ। समाजमा पनि समूह हुन्छ, विभिन्न समूह हो। यसले के हुन्छ, समाजमा शान्ति कायम हुन्छ। अर्को के हुन्छ, एकले अर्कालाई सम्मान गर्छन्, रेस्पेक्ट गर्छन् है, आदर गर्छन्। हो ठिक भन्यो भाइ बहिनीहरू। अनि अरू के हुन्छ त भन त, डर त्रास चिन्ता हुँदैन। हो विद्यार्थी भाइ बहिनीहरू, हामी समूहमा बस्यौँ भने यस्तो हामीलाई फाइदा हुन्छ। भाइ बहिनीहरू समूहमा बस्छौ कि बस्दैनौ? मेलमिलाप गरेर बस्छौ है। हो मेलमिलाप गरेर बस्नुपर्छ है। म त समूहमा जहिले पनि मेलमिलाप गरेर बस्छु, मलाई त्यस्तो केही अप्ठ्यारो हुँदैन। भाइ बहिनीहरूले पनि मेलमिलाप गरेर बस्नुपर्छ है। त्यसै गरी बेमेल भयो भने के बेफाइदा हुन्छ, त्यही भाइ बहिनीहरू अघिकै कुराहरू त्यसको उल्टो है। हामीले जुन फाइदा हेऱ्यौँ त्यही हो, त्यसको उल्टो भयो भने बेफाइदा। अर्थात् बेमेल भयो भने समूहमा एकता हुँदैन, एकता नभए बल हुँदैन हैन। अनि कुनै काम अप्ठ्यारो हुन्छ
त्यो अप्ठ्यारो काम त हामी एक्लै गर्न सक्दैनौँ, त्यसैले अप्ठ्यारो काममा सहयोग प्राप्त हुँदैन है। त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू, अनि हामीलाई के फिल हुन्छ? डर हुन्छ, त्रास हुन्छ, अनि असुरक्षित फिल गर्छौँ होइन। त्यसैले हामीले बेमेल गर्नु हुँदैन। अर्को, मानिसका आवश्यकता सजिलै पुरा हुँदैन, किनभने बेमेल हुन्छ, सहयोगै गर्दैन, अनि कसरी पुरा हुन्छ, हो कि होइन? अरू, समाजमा अशान्ति हुन्छ। हो भाइ बहिनीहरू, हामीले समाजमा वा कुनै समूहमा वा समुदायमा बस्दाखेरि हामीले मेलमिलाप गरेर बस्नुपर्छ होइन। मेलमिलाप गरेर बस्यो भने हामीमा एकता हुन्छ, बल हुन्छ, समस्या सजिलै समाधान गर्न सक्छौँ। र बेमेल भयो भने हाम्रा कुनै कुराहरू पुरा हुँदैन, हामीले सोचेका कुराहरू पुरा हुँदैन, असुरक्षित हुन्छ, डर त्रास हुन्छ। हो, यसका बेफाइदाहरू हुन् है भाइ बहिनीहरू। अब हामी अर्को उसमा हेर्छौँ है, अर्को सन्दर्भमा भाइ बहिनीहरू, दोस्रो पाठ अन्तर्गत समाज निर्माणका आधारहरू। अर्थात् भाइ बहिनीहरू, हामीले त समाज हेरिसक्यौँ, अब हाम्रो यो समाज जुन छ यसलाई आधुनिक समाज भन्छ। हाम्रो यो समाज कसरी बने त? हामीले सुरुका गतिविधिहरू हेर्दै अहिलेसम्म हामीले यसको बारेमा छलफल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। अब यसका म केही फोटोहरू देखाउन गइराखेको छु, ध्यान दिएर हेर है त। हुन त भाइ बहिनीहरूले पनि हेरिसक्यो होला है। म यहाँ केही फोटोहरू देखाउँछु, हेर त। के होला यो? कुन जुगका मानिसहरू होलान्? प्राचीन कालका है, ढुङ्गे युगका, जङ्गली युग यसलाई भन्छ है भाइ बहिनीहरू। सुरुमा मानिसहरू, प्राचीन भनेको धेरै पुरानो पहिलेको युग हो। यसमा मानिसहरू जङ्गलमा बस्थे, त्यही भएर जङ्गली युग पनि भनेको। अनि खानेकुराहरूको लागि जीवजन्तुहरूको ढुङ्गाको हतियारले शिकार गर्थे, त्यही भएर ढुङ्गे युग भनेको हो। त्यसै गरी यहाँ हेर्न सक्छ भाइ बहिनीहरू, हेर त यो कुन युग हो? सही भन्यो, यो पनि ढुङ्गे युग नै हो। यसरी मानिसहरू बस्थे। अब त्यतिखेर के भयो भने भाइ बहिनीहरू, यो युगमा मानिसहरू एक्लै बस्थे, जङ्गलमा बस्थे, अनि जङ्गलमा विभिन्न जीवजन्तुहरूले आक्रमण गर्थ्यो। पछि मानिसहरूलाई के भयो भने यसरी बस्दाखेरि हाम्रो ज्यान खतरामा पर्ने भयो भन्ने सोचको विकास भयो। पछि यी जङ्गलमा बस्ने मानिसहरू नदीको किनारमा आएर बस्न थाले। अनि त्यसपछि के भयो भने समूहमा बस्ने विचार गरे, आफ्ना दुःख सुखका कुराहरू सुनाउन थाले होइन, एकले अर्कालाई सहयोग गर्ने कुराहरू गर्न थाले, अनि जङ्गली जन्तुहरूबाट सुरक्षित हुन खोजे। हो, यी कारणहरूले गर्दा के भयो त, मानिसहरू समूहमा बस्नुपर्छ भन्ने कुराको विकास भयो, चेतनाको विकास भयो, र मानिसहरू समूहमा बस्न थाले। हो, त्यही बेलादेखि, अर्थात् यो ढुङ्गे युग, प्राचीन युगदेखि नै समाजको निर्माण भएको पाइन्छ। र पछि विभिन्न चेतनाको विकास हुँदै जाँदा मानिसहरू जङ्गली युगबाट यो पशुपालन युगमा, खेतीपातीको युगमा आए है भाइ बहिनीहरू। हेर्न सक्छौँ यसरी यहाँ खोला छ, यहाँ जीवजन्तुहरू पालेको छ, यहाँ घर बनाएर बसेका छन्, खेतीपाती गरेका छन्। यसरी मानिसहरूको यो युगलाई खेतीपातीको युग, पशुपालनको युग वा मध्य युग पनि भनिन्छ भाइ बहिनीहरू। अनि त्यो समाज विकसित हुँदै हुँदै अहिलेको आधुनिक युगमा आइपुगेका छौँ। आधुनिक युगमा हेर्न सक्छौँ भाइ बहिनीहरू, अहिले यस्तो बस्ने घर यस्ता छन् है, यस्ता सहरहरूको विकास भएको छ, यस्ता उद्योगको विकास भयो होइन, अनि विभिन्न प्रविधिहरूको विकास भयो। अब यसलाई समग्रमा हेर्न सक्छौँ है भाइ बहिनीहरू। यो भनेको हाम्रो जङ्गली युग हो, यसरी बस्थे होइन। पछि मानिसहरूको चेतना विकास हुँदै जाँदा, संस्कृतिहरूको विकास हुँदै जाँदा यसरी यो अवस्थामा बस्न थाले। अझ यस अवस्थामा विकास हुँदै, चेतनाको विकास हुँदै, विज्ञान र प्रविधिको विकास भएपछि मान्छेहरू अहिले यो अवस्थामा आइपुगेका छन्। प्रविधिहरूको विकास भइराखेको छ। प्रविधिको विकासले मानिसहरू चन्द्रमामा पुगिसकेका छन्, अन्तरिक्षमा गइराखेका छन्। हो, यसरी हाम्रो यो समाज निर्माण भएको, यो प्राचीन युगको हो, यो मध्य युगको हो, र यो वर्तमान आधुनिक अहिलेको युगको हो समाज हो। यसरी यो समाजहरूको निर्माण कसरी भयो, कसरी उत्पत्ति भयो, यसका आधारहरू के हुन् त भाइ बहिनीहरू होइन। अब म यसका आधारहरू
म स्लाइड मार्फत के अरे समाज निर्माणका आधारहरू म चार्ट मार्फत देखाउन चाहन्छु भाइ बहिनीहरू। कसरी भयो त, के कारणले समाजको निर्माण भयो, कसरी उत्पत्ति भयो, के कुराहरूको महसुस भयो र मानिसहरू समूह निर्माण गरेर समाजको निर्माण हो। भाइ बहिनीहरू यहाँ हेर्न सक्छौँ समाज निर्माणका आधारहरू। एउटा के भने प्राचीन अर्थात् जङ्गली युगमा जङ्गली जीवजन्तुबाट सुरक्षित रहने उपायको खोजी हैन। उनीहरूलाई मानिसहरूलाई जङ्गली जनावरहरूले आक्रमण गर्ने गर्थे, त्यसैले तिनीहरूको आक्रमणबाट सुरक्षित हुने उपाय खोजे। त्यसको लागि के चाहिन्छ? समूह चाहिन्छ। त्यसै गरी मिलेर बस्ने भावनाको विकास भयो हैन। मिलेर बस्नु पनि के हो त? समूह बनाउनु हो। त्यसै गरी आवश्यकता पुरा गर्ने चाहना, एक्लै बस्दा खानेकुराहरू प्राप्त गर्न सकिँदैन थियो। समूहमा मिलेर काम गर्दा जीवजन्तुहरूको शिकार गर्ने, खेतीपाती गर्ने हो। यसले गर्दा के भने आवश्यकता पुरा गर्नको लागि पनि समूह चाहियो भन्ने भावनाको विकास भयो। त्यसै गरी आपसमा मनको भावना साटासाट गर्ने, कामको थाल्ने, अनि मानिसहरूमा चेतनाको विकास भयो। एक ठाउँमा बस्न थाले, आफ्ना मनका भावहरू एकले अर्कालाई सुनाउन थाले। यसबाट के भयो? मानिसहरू समूहमा बस्ने विचार गरे। त्यसै गरी अरू पनि कुराहरू छन् है भाइ बहिनीहरू। त्यसै गरी भाइ बहिनीहरू अरू पनि कुराहरू छन्। अनि त्यतिखेरका मानिसहरू के भयो त? एक ठाउँमा भेला हुने र दुःख सुखका कुराहरू सुनाउने कार्यको थाल्ने भयो। आफ्ना दुःख सुखका कुराहरू साटासाट गर्ने भयो। त्यसै गरी आपसी सहयोग र सद्भावको विकास भयो। अनि पेसा व्यवसायको पनि विकास भयो, जस्तै खेतीपाती गर्ने, पशुपालन गर्ने हैन। अनि अर्को सामाजिक संस्कारको पनि विकास भयो हैन। जन्म, मृत्यु, विवाह, चाडबाड सम्बन्धी अर्थात् जन्म मृत्यु हुँदा के कस्ता धार्मिक क्रियाकलाप गर्ने भन्ने कुराहरूको विकास भयो र सोचमा परिवर्तन भयो, नयाँ सोचको विकास भयो हैन। हो विद्यार्थी भाइ बहिनीहरू, यसबाट के देखाउँछन्? यी सम्पूर्ण कुराहरूले गर्दा मानिसलाई के देखायो भने एक्लै बस्यो भने हाम्रो आवश्यकता पुरा हुँदैन, हाम्रो रक्षा हुँदैन, सहयोग हुँदैन। त्यही भएर हामीले समूहमा बस्नुपर्छ भन्ने भावनाको विकास भयो र त्यही समूहमा बस्न थालेपछि के भयो त? समूहको निर्माण भयो, अर्थात् समाजको निर्माण भयो। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू, प्राचीन युगमा निकै कठिन अवस्था थियो, बिस्तारै सोचमा परिवर्तन आयो, विकास हुँदै आयो। अनि उनीहरूको मध्ययुगमा प्रवेश भयो। मध्ययुगमा पनि राम्रा विकास गरेपछि अहिले आधुनिक युगमा र आधुनिक युगमा भिन्न कुराहरूको विकासले गर्दा अहिले हरेक काम मेसिनबाट हुने गरेको छ। विद्यार्थी भाइ बहिनीहरू स्लाइडमा हेर्न सक्छौँ। यसका आधारहरू के हुन् त? प्राचीन युगमा जङ्गली जीवजन्तुबाट सुरक्षित रहने उपाय खोजे, यो हामीले हेरिसक्यौँ आधारहरू। अब विद्यार्थी भाइ बहिनीहरू, एउटा हाम्रो के भन्छ भने कक्षा कोठा पनि एउटा सानो समाज हो भनेर भन्छन्। कसरी? हामीले हेर्न सक्छौँ भाइ बहिनीहरू, समाजमा के हुन्छन्? समाजको विशेषता र कक्षा कोठाको विशेषतासँग तुलना गर्छौँ है। समाजमा विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका मानिस हुन्छन्। कक्षा कोठामा पनि विभिन्न जाति धर्मका विद्यार्थीहरू हुन्छन्। अनि यो समाजको र कक्षा कोठा विशेषता मिल्यो। त्यसै गरी समाजमा मानिसको बिचमा एकता र सद्भाव हुन्छ, कक्षा कोठामा पनि विद्यार्थीहरूको बिचमा एकता र सद्भाव हुन्छ। अनि समाजका मानिसहरूले एकअर्काको भाषा, धर्म, संस्कृतिको सम्मान गर्छन् हैन। विद्यार्थीले पनि के गर्छन्? एकअर्काको भाषा, धर्म, संस्कृतिको सम्मान गर्छन्। हो यसरी समाजमा के हुन्छ? एकले अर्कालाई सहयोग गर्छन्, विद्यार्थीले पनि एकअर्कालाई सहयोग गर्छन्। समाजको नियम हुन्छ, सबैले पालन गर्नुपर्छ। पालन गरेन भने दण्ड पाउँछन्। विद्यालयमा पनि नियम हुन्छ, विद्यार्थीहरूले पालन गरेन भने दण्ड पाउँछ। त्यही भएर समाजको नियम र विशेषता कक्षा कोठाको विशेषतासँग मिल्ने हुनाले कक्षा कोठा पनि एउटा सानो समाज हो है विद्यार्थी भाइ बहिनीहरू, हो कि होइन? हो। ल विद्यार्थी भाइ बहिनीहरू, आजको निर्धारित समय सकिएकोले म आजको छलफल यहीँ टुङ्ग्याउन चाहन्छु। आजको छलफलबाट विद्यार्थी भाइ बहिनीहरूलाई पाठमा भएका अभ्यासहरू गर्न मद्दत पुग्नेछ भन्ने अपेक्षासहित आजको कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।